हामीले अन्य दलहरूसँग पनि संवाद गरिरहेका छौँ होइन र अब एकल संकरणीय पद्धतिबाट हुने चुनावमा अब हामीले केही प्रदेशहरूमा हाम्रा केही साथीहरूलाई विजय गराउन सक्दछौँ र दुई नम्बर लगायतका केही प्रदेशहरूमा हामीले अन्य राजनीतिक दलहरूसँग पनि सहमति गरेर अगाडि बढ्नुपर्ने हुन्छ त्यसका लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातान्त्रिक त्यसै राजपा सङ्घीय समाजवादी लगायत अन्य हाम्रो जनशक्ति पार्टी जो पछिल्लो चुनावमा चाहिँ हामीले सहयोग आदान प्रदान गरेका छौँ प्रदेश सभा र प्रतिनिधि सभामा अब ती दलहरूसँग फेरि हामीले यो राष्ट्रिय सभाको सन्दर्भमा केही चाहिने हामीले अब मेलमिलाप गरेरै सहयोगको आदान प्रदान गरेर अगाडि बढ्ने क्रममा पनि पार्टीभित्र कुरा उठिरहेको छ र केही साथीहरूलाई पार्टी सभापतिले जिम्मेवारी दिनुहुनेछ केन्द्रीय समितिभित्र भर्खरै स्थानीय निकाय यो प्रदेश सभा र प्रतिनिधि सभामा प्रत्यक्ष तर्फका उम्मेदवार भएका साथीहरूलाई भन्दा पनि जसले चाहिने तपाईँले प्रत्यक्ष उम्मेदवारीका लागि मौका पाउनु भएन अवसर पाउनु भएन जसले चाहिँ तपाईँलाई समानुपातिकतर्फ पनि रहन पाउनु भएन त्यस्ता साथीहरूलाई जसले चाहिने अब यो पार्लियामेन्टभित्र गएर आफ्नो पर्फर्मेन्स देखाउने अवसर नपाएका साथीहरूलाई प्राथमिकता दिनुपर्दछ र अहिले फेरि अब हामी सदनमा एउटा विरोधी बेन्चमा रहन्छौँ अपोजिसनमा रहन्छौँ त्यसले गर्दा त्यहाँ चाहिने गएका राष्ट्रिय सभाका सदस्यहरूले प्रखरताका साथ नेपाली काङ्ग्रेसका धारणाहरू राख्नुपर्ने हुन्छ त्यस कारणले चाहिँ पार्टीका जुधाहरू प्रखर र अवसर नपाएका साथीहरूलाई राष्ट्रिय सभामा पार्टीले उम्मेदवार गराएर जिताउनु पर्दछ भन्ने नै साथीहरूको धारणा आइरहेको छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका बारेमा समीक्षा गर्न सक्ने समय अहिले भएन त्यसकारण अर्को बैठक हामीले समीक्षाका निम्ति राख्नेछौँ भनेर सभापतिज्यूले भन्नुभएको छ तर हामीले त्यो बैठक कहिले हो त्यो अहिले नै तोक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ अब महासमितिको बैठक पनि अहिले नै निर्णय गर्नुपर्छ भन्ने मत पनि त्यहाँभित्र छ त्यसैले समीक्षाका निम्ति अर्को केन्द्रीय कार्य समितिको बैठकको मिति र महासमितिको मिति दुवै तोकिनुपर्छ भन्ने आवाज उठिरहेको छ